नमस्ते, मेरो नाम पुष्पा तामाङ, म चाहिँ गाउँपालिका दुर्दीमा बस्छु। मेरो उमेर चाहिँ अहिले 40 वर्ष भयो। पहिला चाहिँ म यही गाउँको बसिन्दा हो, जन्मिने ठाउँ पनि यही हो। अनि म तल सहरतिर गएँ अनि 20 वर्ष पछाडि चाहिँ फर्केर यो ठाउँमा आएको। अहिले म लगभग 1 साल हुन आँटेको छ। अहिले हल्का खेती किसान गर्दैछु अनि भर्खर सुरु गरेको यो सालदेखि। जे होस्, अहिले चाहिँ म खेती किसान नै गर्छु। मेरो घरबाट चाहिँ मेरो बाबु छ अनि नन्दलाल र कृष्ण दाजु। नन्दलाल चाहिँ मेरो सोल्टी अनि कृष्ण दाई चाहिँ दाजु हुनुहुन्छ, छिमेकी दाजु। अनि यहाँबाट चाहिँ त्यति टाढा चाहिँ छैन, जस्तै एक बिहान चाहिँ हिँडेर जानुपर्छ। डर चाहिँ एकदमै डर लाग्छ। त्यहाँ चाहिँ ठाउँ नै एकदम खतरा छ। अनि पहिलाचोटि आउने व्यक्तिहरूको त मुठुले नै ठाउँ छोड्छ है। ठाउँ एकदम डरलाग्दो छ। मलाई थाहा छ यो भिरमा यस्तो छ, त्यो भिरमा यस्तो छ, तर म जाँदिनँ। ठाउँ चाहिँ हामी आफ्नै गाउँठाउँ, घाँस काट्ने ठाउँ, दाउरा घाँस बाख्रा चराउने ठाउँ, भैँसी चराउने ठाउँ नै हो। सकेसम्म भिरमौरी चाहिँ खानेले चाहिँ बिहान तातो नर्मल पानीमा चाहिँ 1 चम्मच घोलेर पियो भने स्वास्थ्यलाई चाहिँ फाइदा हुन्छ भन्छ, तर मलाई चाहिँ मन पर्दैन। अनि यस्तो एलर्जी भएर चिलायो भने, लगायो भने त्यसले सन्चो हुन्छ। अनि यो मुटु क्यान्सर, प्रेसर अनि सुगर लागेको मान्छेहरूले युज गर्छ अनि निको हुन्छ। तर मलाई चाहिँ त्यस्तो रोगसोग चाहिँ केही पनि छैन। बेला बेलामा म खान्छु र पिउँछु पनि। कमाइ आम्दानी ठिकै छ अनि यसले नै उहाँहरू चाहिँ घर व्यवहार धान्ने, घर परिवारमा चलाउने यहीबाट नै हो भनौँ न। पेसा चाहिँ यो नै हो उहाँहरूको। उहाँहरूको 5-6 ग्रुप चाहिँ रेगुलर जानुहुन्छ, चल्नुहुन्छ क्या उनीहरू चाहिँ यो काममा।